टु माइ च्यानल। भर्खर उठेको 7 बजी होइन, अब म फ्रेस हुन्छु। आजको भिडियो चाहिँ छ मेरो प्रेग्नेन्सी टाइममा चाहिँ वाट आई इट इन अ डे। बाबु पनि उठिसक्यो अनि मेरो चाहिँ सेकेन्ड टाइम चलिरहेको छ। फ्रेस भएर मिल्छ है ताइलीलाई। बाई बाई। यस्तो भएको छ, पानी हाल्नु बाँकी छ, फुल सफा पनि गरेको छैन, सफा गर्नु छ। रोज यता पनि छ, रोज यसै मखमली फुल भइहाल्यो, खुर्सानी भइहाल्यो। हावा चलेको छ कि बाहिर। बिहान चाहिँ सबैभन्दा पहिला चाहिँ म वार्म वाटर पिउँछु आनन्दले बसेर एकछिन। त्यसपछि चाहिँ म सिभान्सको लागि रेडी गर्दैछु। उसको चाहिँ यो स्कुलमा चाहिँ यो भात मात्र लिएर जानुपर्छ। उसको कपहरू, प्लेटहरू, ह्याङ्की अनि टोपीहरू सबै रेडी गराइदिनुपर्छ। सबै रेडी गराइसकेपछि चाहिँ उसलाई ब्रेकफास्ट दिन्छु। उसको लुगाहरू चेन्ज गरेर उसलाई रेडी गराइसकेपछि चाहिँ अनि म ब्रेकफास्ट बनाएर सबैभन्दा पहिला चाहिँ पापालाई दिन्छु, किनभने पापाले चाहिँ आज पुऱ्याइदिनुपर्छ सिभान्सलाई, अनि ढिलो हुन्छ। त्यही भएर म चाहिँ आनन्दले ब्रेकफास्ट गर्छु। पराठाको डो पनि रेडी भइसक्यो। मलाई चाहिँ यसरी बनाएको चाहिँ एकदम इजी लाग्छ क्या, त्यो अर्को भन्दा चाहिँ चाँडो पनि हुन्छ होइन, मिठो पनि हुन्छ। त्यही भएर बिहानको ब्रेकफास्ट मेरो खाएर 1 घन्टा जति भयो अनि फेरि मलाई भोक लाग्यो अनि मैले अहिले बनाना खाँदैछु। चटपटी बनाउनु लागेको छु, चाउसो वाई वाई चाउसो हालेर चट्ट पारेर अब चटपटी बनाउँछु। म खाँदैछु खाजा खाइसकेपछि चाहिँ एकछिन तल आएँ फ्रेस हुनको लागि। एकछिन सिभान्स खेल्छ अनि माथि गएपछि चाहिँ म डिनरको लागि रेडी गर्छु। म चाहिँ सधैँ अनहेल्दी खाँदिनँ, कहिले काहीँ मात्र खाने हो। थ्याङ्क यू फर वाचिङ एभ्री वान। बाई बाई।